ओके, अर्को क्वेसन हेरौँ बा। पिपल विथ सिकल सेल एनिमिया आर भनेर सोधा छ, मोर प्रोन टु मलेरिया, लेस प्रोन टु मलेरिया, लेस प्रोन टु कालाजार, मोर प्रोन टु कालाजार। एक्चुअलीमा यो क्वेसनलाई चाहिँ पिपल विथ सिकल सेल एनिमिया भन्दा पनि सिकल सेल ट्रेट भनेको भए र यो अप्सन्सहरू दिएको भए सायद अलि बेटर हुन्थ्यो होला। So sir, is there any difference between sickle cell anemia and sickle cell trait? So there is a difference. There is in fact a major difference. दुवै कुरा गर्छु मैले। यो बुझ्नलाई अलि मैले लामो कुरा गर्नुपर्ने हुन्छ होला बा। सुन्दै जाउँ, बुझ्दै पनि गइन्छ हैन, ग्रेजुअली म बुझाउँदै जान्छु तपाईलाई। पहिलो कुरा त सिकल सेल एनिमिया भने हो के? So when you talk about sickle cell anemia, so sickle cell anemia is a kind of genetic disorder. Jasma, there is a defective gene present on the chromosome number 11 that leads to the formation of abnormal type of hemoglobin. So it is a genetic disorder that is related to structural abnormality of hemoglobin. So if you do remember hemoglobin एउटा conjugate protein भनेर तपाईले पढ्नु भएको होला in the red blood cells, and they are the protein actually that play a role in the transportation of oxygen from the lungs part to the every cells and tissues of the body. है, लङ्सबाट अक्सिजन लिएर सबै सेल्सलाई अक्सिजन डिपोर्ट गर्ने काम चाहिँ कसले गर्छ? हेमोग्लोबिनले गर्छ। सो स्ट्रक्चरल एब्नर्मेलिटी अफ हेमोग्लोबिन अकर्स। त स्ट्रक्चरल एब्नर्मेलिटी अफ हेमोग्लोबिन जान्नको लागि पहिला त रियल स्ट्रक्चर के हो, एक्चुअल स्ट्रक्चर के हो त्यो बुझ्नु पर्यो, र त्यसमा स्ट्रक्चरल एब्नर्मेलिटी चाहिँ त्यो जेनेटिक डिसअर्डरले गर्दाखेरि के भयो, कि कसरी भयो, त्यो पनि कुरा गरौँला। जब हामी हेमोग्लोबिनको कुरा गर्छौँ, सो हेमोग्लोबिनको जुन एक्चुअल स्ट्रक्चर छ त्यो मैले बताउँछु बा। हेमोग्लोबिन हाम्रो आरबिसीमा जेनरली 3 खालको हेमोग्लोबिन हामीले हेर्छौँ। एउटा चाहिँ हेमोग्लोबिन ए जुन चाहिँ एकदमै कमन, जस्तै एडल्ट्समा यदि हामीले कुरा गर्ने हो भने जुन 96 to 97% अफ जुन हेमोग्लोबिन छ आरबिसीमा त्यो चाहिँ हेमोग्लोबिन ए हुन्छ। हेमोग्लोबिन A2 भने पनि हुन्छ बा केही पर्सेन्टेजमा। यो हेमोग्लोबिन एफ भने जुन छ त्यो भनेको फिटल हेमोग्लोबिन हो। सो द्याट इज प्रेजेन्ट इन द आरबिसी अफ फिटस। पछि गएर त्यो एचबीएफ चाहिँ आफ्टर बर्थ चाहिँ त्यो पनि एचबीएमै कन्भर्ट हुन्छ। सो मैले यो कुरा किन गरेको भन्दाखेरि जब मैले तपाईलाई हेमोग्लोबिनको कुरा गर्छु जहिले पनि हेमोग्लोबिन ए भनेर बुझ्ने, ठीक छ। कहिले तपाईले A2 पनि यदि सुन्नु भएको छ, पढ्नु भएको छ भने हामीले जहिले पनि ए भनेर कुरा गर्ने। सो मेजर नम्बरमा के हुन्छ? हेमोग्लोबिन टाइप ए। त यो हेमोग्लोबिन टाइप ए मा के यस्तो स्ट्रक्चरल एब्नर्मेलिटी आयो जसले गर्दाखेरि यो डिसअर्डर भयो? Structural abnormality of hemoglobin, this leads to the sickling of RBC. Sickling of RBC. So what is a sickling of RBC? Sickling of RBC is actually the change in the structure of RBC in sickle cell. In general, तपाईले RBC को स्ट्रक्चर पढ्नु भएको छ बा। आरबिसी लाई तपाईले यसरी ल्याटरल भ्यू यदि हेर्नुभयो भने, साइड भ्यू हेर्नुभयो भने, इट्स इज अ बाइकन्केभ स्ट्रक्चर। इट्स अ बाइकन्केभ स्ट्रक्चर। यो बाइकन्केभ स्ट्रक्चर हो। बाइकन्केभ स्ट्रक्चर हुँदाखेरि फाइदा छ कि त्यहाँ ब्लड क्यापिलरिजहरुको न्यारो लिमेन्ट्सहरुमा यताउता गरेर छिर्दिन सक्छ, इजिली पास हुन सक्छ। अर्को कुरा के, सर्फेस एरिया बढ्छ। अर्को एउटा कुरा तपाईलाई याद छ, यो हेमोग्लोबिन भन्ने कन्जुगेट प्रोटिन
जसले अक्सिजन ट्रान्सपोर्ट गर्ने काम गर्छ जुन आरबिसीमा हुन्छ बा यो आरबिसीमा टन्नै अटोस् मिलियन्समा अटोस् भनेर मेच्योर आरबिसीमा आफ्टर द फर्मेसन अफ आरबिसी फ्रम the erythropoietic stem cells. Do you remember this word? Erythropoietic stem cell that is present in the red bone marrow. After birth चाहिँ bone marrow मा red bone marrow मा there are erythropoietic cells, stem cells जसबाट आरबिसी बन्छ बा इन केस अफ तिमीले चाहिँ इम्ब्रियो कन्डिसनमा चाहिँ तपाईले त्यहाँनिर यक स्याकको सेलबाट पछि अलिकता पछि तपाईको चाहिँ नि लेटर अर्ली के भन्छ लेटर तपाईको चाहिँ नि इम्ब्रियोक स्टेजमा चाहिँ स्प्लिनबाट लिभरबाट पनि बन्छ तर आफ्टर बर्थ चाहिँ बन्ने भनेको कहाँबाट भन्दाखेरि बोन म्यारोको स्टेम सेल्स इराथ्रोपोइटिक स्टेम सेल्स भन्छौँ हैन त्यहाँबाट बन्छ आरबिसी र पछि मेच्योर भइसकेपछि यो यसले न्युक्लियस पनि माइटोकोन्ड्रिया लगायत न्युक्लियस र एन्डोप्लाज्मिक रेटिकुलम गोल्जी बडी अरु पनि जति पनि अर्गेनल्सहरु छ सबै लुज गर्छ र यो जेनेटिकली डिफाइन्ड हो त्यो लुज किन गरेको भन्दाखेरि चाहिँ नि यो हेमोग्लोबिन टन्नै अटोस् भनेर सो द्याट बल्क अफ अक्सिजन चाहिँ ट्रान्सपोर्टेसन गर्नलाई सजिलो होस् र किनभने त्यहाँ न्युक्लियस छैन उसको आफ्नो डिएनए छैन बा प्रोटिन सिन्थेसिसहरु हुँदैन त्यही भएर बिस्तारै जब यो आरबिसी को स्ट्रक्चर्सहरु ब्लड भेसल्समा जब फ्लो भइराखेको हुन्छ जब बिग्रिन्छ के प्रब्लम आउँछ भने त्यसलाई रिपेयरै गर्न सक्दैन हैन त्यही भएर त हामीले आरबिसी को जुन लाइफ जुन हामीले कुरा गर्छौं त्यो भनेको 100 देखि 120 डेज को रेन्जमा हामीले हेर्छौं कुरा बुझ्यौ उसको आफ्नो के नै छैन न्युक्लियसै छैन डिएनए छैन नयाँ प्रोटिनको सिन्थेसिसै गर्न सक्दैन हैन सो इन जनरल मैले लेखे भने त्यस आरबिसी को जुन शेप हुन्छ त्यो बाइकन्केभ हो यस्तो खालको स्ट्रक्चर तपाईले पढ्नु भएको छ तर बिकज अफ द स्ट्रक्चरल एब्नर्मालिटी अफ हेमोग्लोबिन देयर इज अ सिक्लिङ अफ आरबिसी सो सिक्लिङ अफ आरबिसी मीन्स द शेप अफ आरबिसी बिकम्स यस्तो खालको सिकल सेल हँसिया जस्तो भइदिने यस्तो हुनुको कारण के हुन्छ म बताउँछु र यो जुन सिक्लिङ अफ आरबिसी हुँदाखेरि एक्चुअलमा प्रब्लम के आयो बिकज अफ द सिक्लिङ अफ आरबिसी देयर इज हेमोलाइटिक एनेमिया सो वास्तवमा यो जुन सिकल सेल एनीमिया वाला जुन डिसअर्डर छ इट इज अल्सो जेनेटिक डिसअर्डर दैट इज रिलेटेड टू हेमोलाइटिक एनीमिया सो व्हाट इज हेमोलाइटिक एनीमिया so if you do have anyone having the problem with the word anemia so anemia is a condition पहले anemia लाई हेरौँ त बा anemia is a condition wherein there is a reduced number of RBC because of the reduced number of RBC there is reduced number of hemoglobin and when the hemoglobin को number is reduced amount is reduced पक्का पनि oxygen transportation मा के हुन्छ reduction आउँछ so there will be the deficiency in the oxygen transportation for metabolic भनेको याद छ खानालाई ब्रेकडाउन गर्नलाई रेस्पिरेसन गर्नलाई अक्सिजन चाहियो त्यही कमी भइदिन्छ यो एनेमिक कन्डिसन जुन छ बा इट्स नट एनी स्पेसिफिक एनेमिया भनेर जुन तिमीले पढ्छौ इट्स नट एक्चुअली अ पर्टिकुलर डिजिज यो एउटा कन्डिसन जुन कन्डिसनमा आरबिसी को नम्बर रिड्युस भइदिन्छ मैले अघि भने जस्तो हेमोग्लोबिन को अमाउन्ट कम भइदिन्छ अक्सिजन को ट्रान्सपोर्टेसनमा डेफिसिएन्सी आइदिन्छ त्यसरी यो एनेमिया हुन्छ कारण के एनेमिया हुन सक्छ जस्तै जुन सेल्सहरुले जुन आरबिसी जेनेटिङ सेल्सहरु नै जेनेरेसन नै कम भइदियो त्यो फर्मेसनै कम भइदियो आरबिसी को नम्बरै फर्मेसन कम भइदियो बिकज अफ सर्टेन एब्नर्मालिटी जुन पछि पढ्छौ अथवा पढ्नुलाई के छैन त पढ्नु भएको होला एउटा कन्डिसन के छ बिकज अफ द हेमोलाइटिक भनेको द ब्रेकडाउन भनेको आरबिसी को चाहिँ एब्नर्मल ब्रेकडाउन भयो एब्नर्मल ध्यान दिनु होला एब्नर्मल ब्रेकडाउन भिगरस भइदियो जसले गर्दाखेरि आरबिसी को नम्बर रिड्युस भयो हुने बित्तिकै त्यहाँ हेमोग्लोबिन को अमाउन्ट कम भइदिन्छ त्यसलाई भन्छ हामीले के हेमोलाइटिक एनेमिया सो तीनटा कुरा छ एकदम तरिकाले बुझ्नु छ है हामीलाई बाबु सिकल सेल एनीमियामा हामीले के देख्छौं कि देयर इज अ स्ट्रक्चरल एब्नर्मालिटी अफ हेमोग्लोबिन बिकज अफ सम चेन्ज इन द डिफेक्ट इन द जीन दैट लिड्स टु सिक्लिङ अफ आरबिसी यस्तो खालको सिक्लिङ भइदिन्छ अरे किन भइदिन्छ कसरी भइदिन्छ त्यो पनि म कुरा गर्छु र सिक्लिङ अफ आरबिसी हुँदाखेरि ब्रेकडाउन अफ आरबिसी प्रमोट भइदिन्छ हेमोलाइसिस भइदिन्छ र हेमोलाइसिसले गर्दाखेरि के भइदिन्छ एनेमिक कन्डिसन आइदिन्छ हेमोलाइटिक एनेमिया अब यसको हामीले जेनेटिक्स वाला पार्ट यदि हेर्यो भने सिकल सेल एनीमिया भेरी इन्ट्रेस्टिङली इट इज एक्जाम्पल अफ सो मेनी अफ जेनेटिक इन्टरेक्सन्स जस्तै टकिङ अबाउट म्युटेसन इट इज अ एक्जाम्पल अफ
point mutation. It is an example of point mutation. My dear, it is also an example of codominance. You can relate the word codominance while you are talking about the inheritance pattern of sickle cell anemia. It is also an example of pleiotropism. म बताउँछु सबै कुरा नआउतिनुस्. It is also an example of lethal gene. It is also an example of heterozygote advantage. Heterozygote advantage. यी सबै कुरा सिकल सेल एनिमिया को इंटरेक्शन अथवा त्यो जेनेटिक प्याटर्नमा हामीले हेर्न सक्छौं. त्यसको जेनेटिक्समा हेर्न सक्छौं, यो डिसअर्डरको जेनेटिक्समा. पोइन्ट म्युटेसन भन्ने बित्तिकै तपाईले सम्झिनु भएको छ होला अथवा सम्झिनुस् त. जब हामीले जिनलाई कुरा गर्थ्यौं मोलिकुलर लेभलमा, सो जिन वाज defined as a molecular level कि it is a specific sequence of nitrogenous base in the DNA that codes for a particular polypeptide chain or a particular protein. ठीक. र त्यो नाइट्रोजेनस बेसको सिक्वेन्समा, DNA को नाइट्रोजेनस बेसको सिक्वेन्समा जसले एउटा प्रोटिनलाई कोड गर्छ, त्यो नाइट्रोजेनस बेसको सिक्वेन्समा कुनै पनि एउटा नाइट्रोजन बेसमा म्युटेसन भइदियो. या चाहिँ सब्स्टिट्युसन भनेर वर्ड सुन्नु भएको थियो. Because of some reason, suppose 89 भन्ने एउटा नाइट्रोजेनस बेस थियो and that is replaced with guanine. म्युटेसनले गर्दाखेरि त्यो guanine भइदियो. So that is purine replaced by purine, substitution भयो, त्यहाँ एउटा पोइन्टमा म्युटेसन भयो. त्यसलाई याद छ हामीले ट्रान्जिसन भनेको थियो. सपोज 89 भन्ने नाइट्रोजेनस बेसको त्यहाँ साटोमा त्यो म्युटेसन भएर यदि पाइरामिडिन बेस आइदियो, सो प्युरिन इज रिप्लेस्ड बाई पाइरामिडिन और पाइरामिडिन रिप्लेस्ड बाई प्युरिन, त्यसलाई हामीले याद छ ट्रान्सभर्जन भन्थ्यौं. द्याट वाज अ काइन्ड अफ सब्स्टिट्युसन. र पोइन्ट म्युटेसनकै एउटा टाइप हो सब्स्टिट्युसन, एउटा पोइन्टमा म्युटेसन भइदियो. पोइन्ट म्युटेसनको पनि पोइन्ट म्युटेसनसँग रिलेटेड छ एउटा यो कुरा. म देखाउँछु अहिले, बताउँछु बा डिटेलमा. कोडोमिनान्सको कुरा गर्दाखेरि हामीले पढेको छौं कोडोमिनान्स भनेको सेम जिनको दुईटा फर्म्स अफ एलिल्स जुन म्युटेसनले गर्दाखेरि आयो. फिजिकल जेनेटिक्समा हामीले यसरी पढेको थियौं, जुन दुवैले इक्वली एक्सप्रेस गरेको छ. एउटाले अर्कोलाई सप्रेस गर्न सक्दैन र दुवैले इक्वली एक्सप्रेस गरेको छ. हामीले ब्लड ग्रुप एबी मा पढेको थियौं यस्तो. प्लियोट्रोपिजम भनेको इट इज अ कन्डिसन इन जेनेटिक्स जहाँनिर एउटै जिनको एक भन्दा बढी फिनोटाइपिक एक्सप्रेसन हुन्छ, त्यसलाई भन्छ प्लियोट्रोपिजम. हामीले सिकल सेल एनिमियामा त्यो प्लियोट्रोपिजम भन्ने फिनोमेना पनि हेरौँला. लिथल जिन भनेको मतलब यस्तो जिन्सहरु जुन यदि होमोजाइगस कन्डिसनमा कुनै इन्डिभिजुअलमा आयो र डेथै भइदियो, बिकज त्यो जिनले गर्दाखेरि यस्तो डिफेक्ट ल्याउँछ जसले गर्दाखेरि सर्भाइभलै हुँदैन. लिथल जिन. यो हेट्रोजाइगोट एडभान्टेज भनेको अहिले सिकल सेल एनिमियामा हेरौँला बा, क्वेसन पनि यही हो. सिकल सेल एनिमिया भएको मान्छेमा अथवा सिकल सेल एनिमिया भन्दा पनि सिकल सेल ट्रेट भएको इन्डिभिजुअलमा चाहिँ तिनीहरू दे आर भेरी लेस प्रोन टु मलेरिया. या चाहिँ मलेरिया कज गर्ने एउटा प्लाज्मोडियम फ्याल्सिप्यारम भनेर तिमीले पढेको थियौ. त्यो त्यसको केही लाइफ साइकलको केही पार्ट चाहिँ या चाहिँ आरबिसीमा चल्छ. र जुन मान्छेमा यो सिकल सेल सिक्लिङ अफ आरबिसी भएको हुन्छ नि, त्यहाँनिर मलेरिया ग्रो नै गर्न सक्दैन. भनेको मतलब मलेरिया यो प्यारासाइट ग्रो नै गर्दैन, त्यहाँनिर त्यो डिभाइड नै गर्दैन. त यी सबै कुरालाई म रिलेट गर्छु है. थोरै टाइम टेकिङ हुनसक्छ तर केयरफुली बुझौँ, सधैँ चाहिने कुराहरू हो है बाबु. लिसन. सो यदि मलाई स्ट्रक्चरल एब्नर्मलिटी अफ हेमोग्लोबिन बुझ्नु छ भने पहिला त एक्चुअल हेमोग्लोबिनको स्ट्रक्चर के हो त्यो बुझ्नु पर्यो. र यो हेमोग्लोबिनमा हामीले कसको बारे कुरा गर्ने हो, जहिले पनि एचबीए, जहिले पनि हेमोग्लोबिन भन्ने बित्तिकै एचबीए टाइपको कुरा गरे हो. ठीक. लेट मी टेल यु all about this thing. So when you talk about the structure of hemoglobin, the real structure of hemoglobin, अनि मात्रै हामीले यसको स्ट्रक्चरल एब्नर्मलिटी बुझ्न सक्छौं के बाबु. When you look at the structure of hemoglobin, so a molecule, ध्यान दिनु होला, एउटा molecule of hemoglobin, एउटा molecule of hemoglobin consist of, look that, hem part and globin part. Please. ग्लोबिन भनेको इट्स अ प्रोटिन पार्ट, पोलिपेप्टाइड पार्ट हो, अमिनो एसिडको चेन वाला पार्ट हो. र हेम पार्ट भनेको आइरन कन्टेनिङ पिगमेन्ट वाला पार्ट हो, जुन आइरनसँग अक्सिजन कम्बाइन गरेर रेड कलर इम्पार्ट गर्छ. जुन ब्लड रेड भएको छ इज बिकज अफ द हेम पार्ट हो.
म स्ट्रक्चर एक्सप्लेन गर्छु। एउटा हेमोग्लोबिन मोलिक्युलमा प्लिज बी भेरी केयरफुल, दिस इज गोना बी भेरी नाइस टु अन्डरस्ट्यान्ड है बाबु। एउटा मोलिक्युल अफ हेमोग्लोबिनमा त्यहाँनिर 4 वटा हेम ग्रुप हुन्छ अथवा लुक एट दिस, 4 वटा हेम ग्रुप हुन्छ र 4 वटा पोलिपेप्टाइड चेन हुन्छ जसलाई भन्छ 4 वटा ग्लोबुलिन मोलिक्युल, ग्लोबिन हुन्छ बा हेमोग्लोबिन। यो ग्लोबिनमा भनेको दिस इज द चेन अफ पोलिपेप्टाइड, चेन अफ अमिनो एसिड्स, जसमा 2टा अल्फा चेन छ र 2टा बीटा चेन हुन्छ। 2टा अल्फा चेन र 2टा बीटा चेन। अल्फा चेनमा देयर आर सम स्पेसिफिक सिक्वेन्स अफ अमिनो एसिड एन्ड बीटा चेनमा देयर इज a स्पेसिफिक सिक्वेन्स अफ अमिनो एसिड। अल्फा चेनमा इफ यु वान्ट टु रिमेम्बर 141 वटा अमिनो एसिड हुन्छ र बीटा चेनमा 146 वटा अमिनो एसिड्सहरु हुन्छ। ओके, यो बीटा चेनको 6th पोजिसनको जुन अमिनो एसिड छ, म अलि हेमीको पनि कुरा गर्दिउँला है बाबु, किन भन्दाखेरि सधैँ सरहरूले आइरन कन्टेनिङ हेमी ग्रुप भन्नुहुन्छ तर हेमी हो कि त्यो बुझाइदिनुहुन्न अथवा बुझ्न गाह्रो भइराखेको हुन्छ, म बताउँछु। मैले के भने यो जुन अल्फा चेन र पहिला यो ग्लोबिनबाट पार्टलाई हेरौँ। हेर त, ग्लोबिनमा यो जुन बीटा चेन छ, यो बीटा चेनको 6th अमिनो एसिड, सो देयर इज a स्पेसिफिक सिक्वेन्स अफ अमिनो एसिड अलवेज। सो यसको 6th अमिनो एसिडमा जस्तै 1 2 3 4 5 6 146 वटा छ है। यो 6th अमिनो एसिडमा 6th जुन तपाईको अमिनो एसिड छ, दिस इज द अमिनो एसिड कॉल्ड एज द ग्लुटामिक एसिड। के हो रे बा? ग्लुटामिक एसिड। ग्लुटामिक एसिड अरु हामीलाई याद गर्नु पर्यो। अल्फा चेनको लागि एउटा जिन होला, तपाईलाई थाहा छ कि हरेक पोलिपेप्टाइड चेनको लागि एउटा सिक्वेन्स अफ नाइट्रोजनस बेस हुन्छ डीएनए मा, एउटा जिन हुन्छ, सिस्ट्रोन हुन्छ। बीटा चेनको लागि एउटा जिन होला डीएनए मा, कुरा बुझ्यौ? यो बीटा चेनको जुन जिन छ नि, दैट इज प्रेजेन्ट अन द क्रोमोजोम नम्बर 11, जुन अघि मैले भनेको त्यसमै डिफेक्ट आउने हो के। त्यसरी यो हेमी पार्ट चाहिँ के हो, यो पनि अलिकति भनिदिनुस्, म भन्छु। लिसन, जब तिमीले हेमी पार्टको कुरा गर्छ, सो 4 वटा हेमी पार्ट र 4 वटा ग्लोबिन पार्ट बनेर एउटा हेमोग्लोबिनको मोलिक्युल बने हो, ध्यान दिनु होला है। र यो जुन हेमी पार्ट तपाईले कुरा गर्नुहुन्छ, इट इज एक्चुअली आइरन कन्टेनिङ पोर्फाइरिन रिङ। पोर्फाइरिन रिङ याद आयो? पोर्फाइरिन रिङ तपाईले बोटनीमा यदि पढेको छौ भने त्यहाँ क्लोरोफिलको स्ट्रक्चरमा पोर्फाइरिन हेड, फाइटोल चेन भनेर पढ्नु भएको थियो। यस्तै खालको पोर्फाइरिन रिङ यहाँ पनि छ। र पोर्फाइरिन रिङ केले बनेको छ भन्दाखेरि इच अफ द पोर्फाइरिन रिङ कन्सिस्ट अफ 4 वटा एउटा एरोमेटिक कम्पाउन्ड छ, पाइरोल रिङ भन्छ त्यसलाई हामी, जसमा 5 मेम्बर्ड रिङ हुन्छ, रिङ लाइक स्ट्रक्चर हो, जसमा 4 वटा कार्बन हुन्छ र एउटा नाइट्रोजन हुन्छ। आई रिपिट अगेन, एउटा हेमोग्लोबिनमा 4 वटा हेमी ग्रुप, 4 वटा ग्लोबिन, 2टा अल्फा 2टा बीटा। इच हेमी ग्रुपमा which is iron containing porphyrin ring, each hemi part जुन छ नि बाबु, it's iron containing porphyrin ring having 4 वटा पाइरोल रिङ्स। म बताउँछु, having 4 वटा के पाइरोल रिङ्स, having 4 वटा पाइरोल रिङ्स एन्ड आइरन। यस्तो 4 वटा हेमी र यस्तो 4 वटा ग्लोबुलिनहरु मिलेर एउटा स्ट्रक्चर बन्छ जसको नाम हो हेमोग्लोबिन। तपाईले याद होला पढेको छु, एउटा हेमोग्लोबिनले कतिवटा अक्सिजन क्यारी गर्छ भन्दाखेरि हेर त 4 वटा आइरनसँग त्यहाँ 4 वटा अक्सिजन मोलिक्युलहरु हुन्छ, जसलाई हामीले भन्छौं त्यो अक्सिजनेटेड फर्म हो। त्यो याद छ अक्सिजनेटेड ब्लड भनेर पढेको थियो। अक्सिजनेटेड ब्लडमा जुन आरबीसी छ, त्यो आरबीसी मा 4 वटै आइरनमा 4 वटा अक्सिजन एकदम फुलफिल्ड छ, त्यहाँनिर त्यहाँ फिल्ड अप छ। तर डीअक्सिजनेटेड ब्लडमा अक्सिजनै नभएको चाहिँ होइन, तर डीअक्सिजनेटेड ब्लडको आरबीसी मा के अक्सिजन नै छैन, छ, तर त्यहाँ के अक्सिजन चाहिँ निस्किसकेको छ, जेनरली एउटा निस्किसकेको हुन्छ, 3टा हुन्छ। सो डीअक्सिजनेटेड ब्लडमा पनि आरबीसी मा पनि अक्सिजनै नभएको चाहिँ होइन बा है। जब लङ्सबाट लिएर आउँछ अनि त्यहाँ टिस्युमा जान्छ त के अक्सिजन चाहिँ खनाइदिन्छ, जेनरली एउटा खनाइदिन्छ, र त्यो डीअक्सिजनेटेड ब्लडमा पनि जुन हेमोग्लोबिन छ त्यसमा 3टा अक्सिजन चाहिँ स्टिल रहिरहन्छ, अनि पछि फेरि लङ्सबाट गरेर लिएर आउँछ। बुझिराखेको छ हैन? त ठिकै छ, यो सबै कुरा तपाईले सिस्टममा पढ्नुहुन्छ। सो आइरन जुन छ,
चारवटा के छ अरे बा आइरन छ र चारवटा हेमी ग्रुप छ इच अफ द हेमी ग्रुप इज मेड अप अफ के पोर्फाइरिन रिङ इच पोर्फाइरिन रिङ इज मेड अप अफ चारवटा पाइरोल रिङ्स इच पाइरोल रिङ इज अ साइक्लिक कम्पाउन्ड ह्याभिङ चारवटा कार्बन र 1 नाइट्रोजन सर स्ट्रक्चर देखाइदिनुहोस् ल म थोरै स्ट्रक्चर देखाइदिन्छु लिसन आई विल टेल यू जस्ट लुक एट दिस स्ट्रक्चर भेरी केयरफुली when you look at this structure of hemoglobin hemi part लाई तिमीले यदि हेर्यौ भने look it's very simple to understand it's very simple so hemi part consists of iron र आइरन Fe2+ को फर्ममा हुन्छ फेरस फर्ममा हुन्छ यदि Fe3+ को फर्ममा हुन्छ भने फेरि त्यो फेरि अर्को एउटा फरक कुरा भइदिन्छ बा त्यो फेरिक फर्ममा हुँदाखेरि अक्सिजन बाइन्ड नै गर्न सक्दैन के त्यो Fe2+ को फर्ममा हुन्छ र यो आइरनसँग मैले अघि भने जस्तै चारवटा पाइरोल रिङ्स जोडेको छ चारवटा पाइरोल रिङ भन्ने बित्तिकै मैले के भनेको थिएँ बा एउटा नाइट्रोजन छ र चारवटा कार्बन पोइन्ट्सहरु छ त्यसको सो दिस इज 1 नाइट्रोजन 1 2 3 4 चारवटा कार्बन दिस इज 1 पाइरोल रिङ ओके त्यस्तै गरेर अर्को पनि पाइरोल रिङ सो आई हैव मेड this pyrrole ring, the second pyrrole ring. अलिकति सानो गरौँ बा look at this. अर्को पनि एउटा pyrrole ring. So let's make another also. अर्को पनि pyrrole ring. Pyrrole ring. यो ठ्याक्कै स्ट्रक्चर जानेर तिमीले त्यो क्लोरोफिलको स्ट्रक्चर हेर्यौ भने ठ्याक्कै बुझ्छौ यस्तै खालको स्ट्रक्चर त्यहाँ पनि छ बा त्यहाँ पनि पोर्फाइरिन हेड हुन्छ र एउटा फाइटोल चेन हुन्छ अब यहाँ चाहिँ टेल चाहिँ हुँदैन पोर्फाइरिन रिङ चाहिँ छ यो जुन पाइरोल रिङ छ हेर्नुस् त कति 5 मेम्बर्ड रिङ छ नाइट्रोजन छ र चारवटा कार्बन छ नाउ इच अफ दिस पाइरोल रिङ इज जोइन्ड टु इच अदर बाइ CH बन्ड हेर त मिथिन बन्डले जोडेको छ सो दिस इज मिथिन बन्ड सो दिस इज मिथिन बन्ड ओके हेर यहाँ पनि छ यो पनि जुन तिमीले पार्ट यदि हेर्छौ भने So this is the methane bond. एकदम ध्यान गरेर सुन प्लिज यो पाइरोल रिङमा जस्तै यो फर्स्ट पाइरोल रिङ हो भने यहाँनिर एउटा मिथाइल साइड चेन हुन्छ र यहाँनिर एउटा भिनाइल ग्रुप हुन्छ CH2 लुक एट दिस भिनाइल ग्रुप यो पाइरोल रिङमा पनि साइड चेन एउटा चेन त हैन मिथाइल ग्रुप भयो र यहाँ एउटा साइड चेन CH2 भनेको भिनाइल ग्रुप हुन्छ कुरा बुझ्यौ अर्को हेर यहाँनिर पनि CH3 छ मिथाइल ग्रुप छ र यो पोइन्टमा एउटा ब्रान्चिङ हुन्छ हेर त CH2 र कार्बोक्सिलिक COH को हेर त मेथ विथ प्रोपियोनिक एसिड हो के यो प्रोपियोनिक एसिड को साइड चेन हो CH2 अनि COOH राइट यहाँ पनि एउटा मिथाइल ग्रुप हुन्छ सो दिस द जनरल स्ट्रक्चर आई हैव मेड अब जानेर तपाईको कार्बनमा बन्ड भन्दा डबल बन्ड बनाइदिनु होला राइट अब हेर सो दिस इज अ पोर्फाइरिन रिङ कन्सिस्ट अफ कतिवटा चारवटा पाइरोल दिस इज 1 हेमी ग्रुप 1 हेमी हैज 1 आइरन कुन फर्ममा Fe2+ फर्ममा र यहीसँग ग्लोबुलिन मोलिक्युल भनेको जुन पोलिपेप्टाइड चेन हुन्छ त्यो जोडेको हुन्छ र एउटा हेमोग्लोबिनमा कतिवटा हेमी पार्ट छ चारवटा हेमी पार्ट र चारवटा ग्लोबुलिन पार्ट दुईटा अल्फा र दुईटा बीटा सो यदि मैले एकदमै सजिलो तरिकाले स्ट्रक्चरलाई देखाए भने सपोज फर एक्जाम्पल यो आइरन कन्टेनिङ पार्ट हो र यसमा चारवटा पाइरोल रिङ जोडेका छ सपोज यो पोर्फाइरिन हेड हो ठीक छ कुरा अनि यहाँनिर चाहिँ यो के हो अल्फा चेन हो सपोज त्यस्तै गरी मैले अर्को यहाँ हेमी पार्ट भने दिस इज द बीटा चेन अनि त्यस्तै हेर त 1 2 3 4 अनि फेरि के हेर त यो अल्फा चेन छ यो बीटा चेन छ फेरि यो अल्फा होला किन भन्दाखेरि दुईटा अल्फा र दुईटा बीटा हुन्छ र यिनीहरु क्लस्टर भएर मैले छोटा छोटा देखाए भने क्लस्टर भएर दे फर्म अ मोलिक्युल अफ हेमोग्लोबिन एन्ड इच RBC विल हैव मिलियन्स अफ hemoglobin right so when you look at this RBC को जुन नर्मल शेप हामीले कन्केभ बाइ कन्केभ जुन हामीले हेर्यौं
त्यहाँनिर हेमोग्लोबिनहरु पुरा छरिएर बसेको छ इज दैट ओके मिलियन्समा छ र यसको शेप ओभरअल यस्तो छ अघि हामीले कुरा गर्दै थियौं सिकल सेल एनिमियामा देयर इज अ स्ट्रक्चरल एब्नर्मालिटी त्यो स्ट्रक्चरल एब्नर्मालिटी भइदिन्छ हेमोग्लोबिनमा कहाँनिर भन्दाखेरि बीटा चेनमा सो लेट्स अन्डरस्ट्यान्ड द जेनेटिक्स अफ दैट अल्सो लुक सो म यसलाई मेट्छु okay and I'll be explaining the genetics of how the structural abnormality occurs in the beta chain of hemoglobin. So look, so when you look at this hemoglobin, as I said, hemoglobin has चारवटा के बाबु हेम पार्ट र त्यहाँ ग्लोबिन पार्टमा दुईटा अल्फा र दुईटा बीटा चेन छ बीटा चेनमा 146 वटा अमिनो एसिड्स मैले बताएको थिएँ जसको 1 2 3 4 5 6 सिक्स्थ पोजिसनमा दिस इज भेरी इम्पोर्टेन्ट सिक्स्थ पोजिसनमा देयर इज अमिनो एसिड कॉल्ड एज ग्लुटामिक एसिड नाउ यो बीटा चेन को सपोज दिस इज द जीन अफ बीटा चेन इन द डीएनए नंबर 11 so this part of DNA is having the nitrogenous base, the codons. You remember the word codons? Codon is the triplet form of nitrogenous base that codes for an amino acid. So whatever the amino acids को sequence are there, these सबै amino acids को codons हरु यो part मा छ because this is the gene of अथवा cistron of beta chain. ठीक? यसको 6th position मा ध्यान होला यो जुन codons को sequence छ for beta chain यसको 6th position मा there is a codon called as the CTC. CTC र जब यो डीएनए बाट एमआरएनए बन्छ तपाईलाई थाहा छ प्रोटिनको सिन्थेसिस कसरी हुन्छ पहिला डीएनए बाट कोडोन्सहरु कपी गर्छ एमआरएनए को फर्ममा र एमआरएनए मा भएको कोडोन्सको हिसाबले अमिनो एसिड्सहरु पोलिमराइज भएर प्रोटिन बन्छ राइबोसोममा हैन सो यसको यो जुन एमआरएनए भन्यो मेसेन्जर आरएनए यो जिनको कोडोन्सलाई कपी गर्यो र आरएनए जहिले पनि डीएनए को कम्प्लिमेन्ट्री बन्छ त सीटीसी छ भने के भयो जीएजी भयो र जीएजी कहाँ छ भन्दाखेरि 6th पोजिसनमा र 6th पोजिसन यो जीएजी ले कुन अमिनो एसिडलाई कोड गर्छ ग्लुटामिक एसिड इट इज अ नर्मल टाइप एकदम ध्यान दिएर ल बाबु नर्मल टाइप हो यो नर्मल हेमोग्लोबिन हो अनफर्चुनेटली यो पोइन्टमा म्युटेसन भएको छ बा र त्यो म्युटान्ट जिन हाम्रो पपुलेसनमा फैलिएको छ म्युटेसन के भएको छ यो जुन टी भन्ने जुन हेर त यो जुन नाइट्रोजनस बेस छ टी यसको ठाउँमा भनेको यसको यो पोइन्टमा टी इज बीन रिप्लेस्ड बाइ म्युटेटेड बाइ अनदर नाइट्रोजनस बेस दैट इज एडेनाइन पोइन्ट म्युटेसन भयो थायामिन के हो पाइरामिडिन एडेनाइन के हो प्युरिन यसको मतलब ट्रान्सभर्जन भएको छ त्यहाँ र जब सीएसी छ भने यसको कोडोन जब एमआरएनए को फर्ममा आउँछ एमआरएनए को फर्ममा जब यो ट्रान्सक्राइब हुन्छ सो यहाँ जीएजी नभएर के भइदिन्छ बा जीयूजी यस जीयूजी नाउ यु रिमेम्बर जीयूजी सो जीयूजी इज अ कोडोन दैट कोड्स फर के त अमिनो एसिड भ्यालिन सो बी भेरी क्लियर भ्यालिन यसको मतलब जुन इन्डिभिजुअलमा म्युटेसन भएको छ ठीक छ कुरा यो बीटा चेनलाई कोड गर्ने जिनमा म्युटेसन जसमा भएको छ त्यहाँनिर जुन पोलिपेप्टाइड चेन बन्यो जुन बीटा चेन बन्यो त्यहाँ ग्लुटामिक एसिड इज रिप्लेस्ड बाइ के त भ्यालिन दिस इज इम्पोर्टेन्ट 6th पोजिसनमा ग्लुटामिक एसिड इज रिप्लेस्ड बाइ के त भ्यालिन अब यसको अलिकति जेनेटिक्स हेरौँ यो हामीले मोलिकुलर लेभलमा हेरौँ यसको जेनेटिक्स के हो कि सपोज फर एक्जाम्पल देयर इज एन इन्डिभिजुअल हु इज having the normal जीनलाई रिप्रेजेन्ट गर्यो हामी HbA ले सो हेमोग्लोबिन A टाइप भन्छौ त्यही भएर HbA भन्ने आउ सो दिस इज द नर्मल सो नर्मल जस्तै इफ वी आर नर्मल वी हैव दिस टु जीन्स ठीक नाउ देयर इज अ पर्सन हु इज ह्याभिङ HbA र HbS लुक सर HbS कलाई भनेको जुन इन्डिभिजुअलमा त म्युटेसन भएको छ त्यो हेमोग्लोबिन जसमा म्युटेसन भएर ग्लुटामिक एसिडको ठाउँमा भ्यालिन आएको छ त्यो जिनलाई हामीले HbS ले रिप्रेजेन्ट गरे आउ अब हेर यो एउटा यस्तो इन्डिभिजुअल हो बाबु जसमा एउटा जिन नर्मल छ एउटा जिन उले इनहेरिट गरेको छ एबनर्मल म्युटान्ट फर्म
एकदमै राम्ररी सुन, यही इन्डिभिजुअल भएको मान्छेलाई हामीले सिकल सेल ट्रेट भन्छौँ क्या, सिकल सेल ट्रेट भएको मान्छे भन्छौँ। यसमा के फरक छ? एकदमै कन्फ्युज हुने यही यहाँनिर पार्ट छ र म एकदमै क्लियर गर्छु यही पार्टमा तपाईँहरूलाई। हेर्नुहोस्, यो इन्डिभिजुअल जुन छ नि एचबिए र एसबिएस भएको इन्डिभिजुअल, हेट्रोजाइगोट इन्डिभिजुअल एचबिए र एसबिएस, यो मान्छेमा देयर आर हेमोग्लोबिन, हेर त, किन भन्दाखेरि दुवै जिन छ, उसँग नर्मल जिन पनि छ र डिफेक्टिभ जिन पनि छ। यसमा नर्मल हेमोग्लोबिन पनि हुन्छ र डिफेक्टिभ हेमोग्लोबिन। डिफेक्टिभ हेमोग्लोबिनको मतलब के? हेमोग्लोबिनको बिटा चेनमा त्यहाँ के छ? ग्लुटामिक एसिडको ठाउँमा भ्यालिन छ। तर बडा गजब कुरा के थाहा छ? Even if this particular individual is having some abnormal hemoglobin in the RBC को shape is in general normal shape. Please, let me speak for some time and listen to me. It's normal for some time. It's normal. भनेको नर्मल तरिका त्यो बाइकन्केभ नै हुन्छ, नर्मल सेप के हुन्छ? कति बेला थाहा छ? If this person is having good oxygen supply in the body, जब ब्लडलाई राम्रो अक्सिजन सप्लाई भएको छ भने उसमा जुन हेमोग्लोबिनमा जुन बिटा चेनमा ग्लुटामिक एसिडको ठाउँमा भ्यालिन आएको थियो, त्यसले गर्दा पनि केही प्रब्लम आएको छैन, नर्मलै खालको नर्मलै सेपको आरबिसी बनेको छ, नो प्रब्लम अप टु हियर। प्रब्लम के भइदियो थाहा छ? यो मान्छे जब एक्सेसिभ एक्सर्साइज गर्न गयो अनि ब्रिदिङ कम भयो, अक्सिजनको डेफिसियन्सी भयो, अथवा के भन्छ माउन्टेनमा गयो जहाँनिर अक्सिजनको डेफिसियन्सी भयो, अब के भइदिन्छ? यसको हेमोग्लोबिनमा त बिटा चेनमा के भ्यालिनवाला पनि छ, के छ? भ्यालिनवाला पनि छ। प्लिज राम्ररी सुन्नुहोस् है, भ्यालिनवाला पनि छ। अक्सिजनको डेफिसियन्सीमा, अक्सिजनको टेन्सनमा, टेन्सन भनेको कमीमा के, यो जुन बिटा चेनको जुन 6 पोजिसनमा जुन भ्यालिन थियो बा, त्यो भ्यालिनले के गर्छ? यहाँ त मिलियन्स अफ हेमोग्लोबिन छ नि त बाबु, यो अर्को ग्लोबुलिन मोलिक्युलसँग एक खालको हाइड्रोफोबिक बोन्ड बनाइदिन्छ, भनौँ न एक खालको अट्र्याक्सन गरिदिन्छ, जसले गर्दाखेरि यस आरबिसीमा यो सबै हेमोग्लोबिन्सहरू यसरी आएर आरबिसीको सेपै के गरिदिन्छ? सिकल सेप। नाउ देयर इज चेन्ज इन द, देयर इज अ सिक्लिङ अफ आरबिसी, नाउ बिकम्स द सिक्लिङ अफ आरबिसी। कति बेला? अक्सिजनको डेफिसियन्सी हुँदा। बडा गजब कुरा के थाहा छ? फेरि अक्सिजन यदि बडीमा नर्मल छ भने त्यो कहिलेकाहीँ त्यो सिक्लिङ भइसकेको आरबिसी पनि नर्मलमा पनि चेन्ज भइदिन्छ क्या। यसको मतलब के भयो थाहा छ? एचबिए र एचबिएस इक्वली त्यहाँनिर एक्सप्रेस गर्दैछ। देयरफोर आई अल्सो टक्ड अबाउट कोडोमिनेन्स। यदि एउटाले अर्कोलाई सप्रेस गरेको भए त्यसलाई कहिले प्रब्लमै हुँदैन थियो होला, यसले सप्रेस गरेको भए जहिले पनि सिकल सेलिङ नै हुन्थ्यो होला। कोडोमिनेन्सको इक्जाम्पल यो पनि हो, कोडोमिनेन्सको पनि इक्जाम्पल छ। प्लियोट्रोपिजम किन भने? किन भन्दाखेरि सेम जिनको एक्सप्रेसन फरक भइरहेको छ। अक्सिजनको कन्डिसन राम्रो छ, नर्मल खालको हेमोग्लोबिन, नर्मल खालको आरबिसी सेप भइरहेको छ। अक्सिजनको कमी हुने बित्तिकै त्यहाँ ग्लोबुलिन मोलिक्युलहरू पुरा एकअर्कासँग के भन्छ हाइड्रोफोबिक बोन्डले सँगै आएर हैन स्ट्रक्चर यसरी भइदिन्छ बा, यसरी त अरेन्ज भइदिन्छ हेमोग्लोबिनहरू आरबिसीमा कि त्यो आरबिसी पुरा हँसिया जस्तो भइदिन्छ, सिक्लिङ भइदिन्छ। फेरि अक्सिजनको राम्रो भएपछि फेरि सिकल, यो पनि एकदम गजब छ है, राम्ररी सुन, त्यो सिकल सेल आरबिसी पनि नर्मल सेलमा पनि कन्भर्ट हुँदिन्छ। तर बिचरा आरबिसी परेसान नहुन्छ यार। अब कहिले अक्सिजन हुँदाखेरि चाहिँ नि ठिकै भयो नि, फेरि अक्सिजनको कमी हुने बित्तिकै सिक्लिङ भइदिने। यो हुने चक्करमा एउटा टाइम आउँछ कि त्यो सिकल सेल भइसकेको आरबिसी भन्छ यार अब चाहिँ म नर्मल हुन सक्दिनँ, हेर भाइ भयो, अब यो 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 अब यो बखेडामा म पर्दैन, अब चाहिँ मलाई गाह्रो भइसक्यो, म अब नर्मल हुन सक्दिनँ, ऊ सिक्लिङै भइदिन्छ। अब हेर त सिक्लिङको नम्बर त बढ्यो, बडीमा त जहिले पनि अक्सिजनको त सेम जहिले पनि त राम्रो त हुँदैन, सिक्लिङको नम्बर बढ्यो, सिक्लिङ आरबिसीको नम्बर बढ्यो। प्लिज भेरी इम्पोर्टेन्ट पोइन्ट, सिक्लिङ आरबिसी भयो भनेको नर्मल कन्डिसनमा आउन सकेर आउँदैन। र त्यो पटक पटक त्यो सिक्लिङ हुँदाखेरि, त्यो आरबिसीको फर्म चेन्ज हुँदाखेरि त्यो आरबिसीको मेम्ब्रेनहरू जुन पनि छ नि बा, मेम्ब्रेनलाई पनि गाह्रो भइसकेको हुन्छ, मेम्ब्रेनको स्ट्रक्चर पनि चेन्ज भइसकेको हुन्छ, कुछ स्ट्रक्चर पनि गाह्रो भइसकेको हुन्छ, केही त्यहाँ डिफर्मिटिज आइसकेको हुन्छ। भयो कि अब यसमा गाह्रो के हुन्छ हेर, वेन देयर इज सिक्लिङ अफ आरबिसी, अब हँसिया जस्तो भइसकेको छ बिचरा। ब्लड क्यापिलरिजहरू यति न्यारो क्यापिलरिजहरू, अथवा न्यारो क्यापिलरिजमा त्यो हँसिया भएको आरबिसी कहीँ गएर ठोकिहाल्छ नि, त पासै गर्न गाह्रो हुन्छ, एकै ठाउँमा जम्मा भइदिन्छ। एकै ठाउँमा जम्मा भयो भने त अर्को ठाउँमा वेट त पुगेन आरबिसी, एनिमिया। अब त्यो क्यापिलरिज त्यो सिकल सेल भएको छ, त्यसको मेम्ब्रेन ब्लड भेसलको वालसँग ठोकेर फुटिदिन्छ, डिस्ट्रक्सन भयो आरबिसीको, हेमोलाइसिस भयो, एकै ठाउँमा एकुमुलेट भयो, ब्लड क्यापिलरिजहरू जाम भइदियो। बुझिरहेछौँ कुरा?
अब अर्को कुरा के कि यो जुन पटक पटक नर्मलबाट एबनर्मल सिक्लिङ हुँदा यो स्ट्रक्चर जुन चेन्ज भइसकेको हुन्छ, यस्तो खालको आरबिसी जब स्प्लिनमा जान्छ, त्यो स्प्लिनमा भएको जुन म्याक्रोफाज, तपाईँले याद छ नर्मल आरबिसीको पनि कनिकै ग्रेभयार्ड हामीले कहाँ भनेको थियो, स्प्लिनमै भनेको थियौँ। अब यो त झन् एबनर्मल भइसकेको छ। त्यो स्प्लिनमा भएको जुन म्याक्रोफाजहरू छ, डब्लुबिसिजहरू छ, भन्छ यार यो को थोथोरे मान्छे आइसक्यो, म त चिन्दैन यसलाई। अनि के गरिदिन्छ, त्यसलाई डाइजेसन गरिदिन्छ। भनेको मतलब हो म्याचुरेसन, त्यसको जुन जिन्दगी हुनुपर्ने थियो त्यो जति दिनसम्म, त्योभन्दा पहिल्यै डेथ भयो। त मलाई भने हेमोलाइसिस भयो। हेमोलाइसिस टन्नै भइसकेपछि के भयो त, एनिमिया कन्डिसन आइदियो। रेड्युस लेभल अफ के भइदियो, हेमोग्लोबिन भइदियो। सो when there is sickling of the RBC, blood capillaries get blocked। है पछि तिमी मेडिसिनमा पढ्छौ भा, जब आरबिसीको नम्बर कम हुन्छ, बिचरा परेशान हुन्छ, उतातिर अरू बोन म्यारोको सेल्सहरूले भन्छ यार तिमी के भयो त्यहाँ हेर त, त्यहाँ आरबिसीको नम्बर कम भइसकेको छ, बढा न। अनि त्यो कहाँनिर जबरजस्ती त्यहाँनिर त्यो बोन म्यारोको सेल्सहरूलाई त्यहाँ के भन्छ आरबिसी जेनेरेट गर्न लागेको हुन्छ, जसले गर्दाखेरि बोन्सहरू डिफर्मिटिज भइदिन्छ होइन। यो पढ्छु मेडिसिनको हिसाबले आफ्नो पढ्नु तिमीहरू। अहिलेको लागि मैले सिम्पली के भने कि देयर बिकज अफ द सिक्लिङ अफ आरबिसी द ब्लड क्यापिलरिज गेट ब्लक्ड। त्यहाँ हेमोलाइसिस भइदिन्छ, ब्रेकडाउन भइदिन्छ। स्प्लिनमा के भइदिन्छ भन्दाखेरि त्यहाँ जुन आरबिसी छ त्यसको फेगोसाइटोसिस गरिदिन्छ, इन्गल्फ गरेर डाइजेसन गरिदिन्छ, हेमोलाइसिस डाइजेसन गरिदिन्छ स्प्लिनको म्याक्रोफाजहरूले। यु नो वाट माइ डियर, यो जुन इन्डिभिजुअल छ, यसको यो इन्डिभिजुअलमा नर्मल आरबिसी पनि छ, सिक्लिङ पनि छ उसको बडीमा। यो मान्छेलाई मलेरिया लाग्दैन। एउटा एडभान्टेज यति हो। एडभान्टेज किन थियो भने थाहा छ, अब मलेरिया लाग्दैन एडभान्टेज, मलेरिया लाग्नु त ठिकै होला सायद, यो डेन्जरस कुरा। यसमा के भइदिन्छ, एचबी र एसबिएस इन्डिभिजुअल मलेरिया किन लाग्दैन र मैले भने नि मलेरियाको जुन एउटा प्लाज्मोडियम जुन फ्याल्सिप्यारमको मैले कुरा गरेको थिएँ, त्यो एक त सिक्लिङ भएको आरबिसीको मेम्ब्रेनमा उसलाई छिर्न गाह्रो छ अरे, एउटा तरिका, एउटा कुरा त्यो रहेछ। अर्को कुरा के, सपोज छिरी पनि हाल्यो भने त्यस्तो सिक्लिङ भएको आरबिसीमा, अथवा पहिला नर्मल थियो छिरिहालेको छ, पछि सिक्लिङ भइदियो। अब सिक्लिङ भएपछि त्यो स्प्लिनमा गएर त मरिरहेछ बिचरा, आरबिसी त मऱ्यो, म्याक्रोफाजले त्यहाँ खाइदियो। त मलाई भन त्यो आरबिसी मात्रै मरेको छ, त्यहाँनिर भएको प्यारासाइट पनि मऱ्यो, प्यारासाइट पनि मऱ्यो। मेरो भाषा बुझिराखेको छौँ। त्यही भएर यो मान्छेमा त्यो मलेरियाको पुरा लाइफ साइकलै कम्प्लिट हुन सक्दैन। त्यही भएर मलेरियल लेस प्रोन टु मलेरिया भन्छौँ। सो यदि एचबिए र एसबिएस फर्म छ भने दिस पर्सन इज ह्याभिङ सिकल सेल ट्रेट भन्छौँ, सिकल सेल ट्रेट। तर लिसन, देयर इज अ नाउ लिथल कन्डिसन। कति बेला, इफ both the gene is of SBS type, if there is an individual जसले दुवै जिनहरू इनहेरिट गरेको छ बुवा आमाबाट एबनर्मल खालको। अब यो एबनर्मल खालकोमा गाह्रो भइदिन्छ, ठ्याक्कै आफ्टर बर्थ नै गाह्रो भइदिन्छ। आफ्टर बर्थ नै किन गाह्रो भइदिन्छ भन्दाखेरि दुवैमा प्रब्लम छ होइन। अब यो सुरुवातदेखि नै सिक्लिङ अफ आरबिसी भइराखेको हुन्छ, र सुरुवातदेखि नै सिक्लिङ अफ आरबिसी हुँदाखेरि चाहिँ नि अक्सिजनको पर्याप्त हुँदैन। अक्सिजन पर्याप्त नभएपछि सबै मेटाबोलिक एक्टिभिटी बिग्रिन्छ, त धेरै हदसम्म उसको डेथ नै भइदिन्छ। त्यही भएर यो एचबिएस एसपिएस फर्मले गर्दाखेरि डेथ नै भएकोले गर्दाखेरि दिस इज अल्सो इक्जाम्पल अफ के त लिथल जिन। सो दिस इज एक्चुअली सिकल सेल एनिमिया, दिस इज द रियल डिसअर्डर। तर यो चाहिँ सिकल सेल के हो त, ट्रेट हो, जसमा मान्छेमा नर्मल आरबिसी पनि छ, सिक्लिङ पनि भइराखेको छ, अक्सिजनको टेन्सनमा फरक भइराखेको छ। तर यसमा त गाह्रो छ, यसमा त सुरुवातदेखि नै एबनर्मलिटी आइदिन्छ। So I think I was able to make you understand what is sickle cell anemia, what kind of genetic disorder is that, and why you relate all these words: point mutation, codominance, pleiotropism, lethal gene, and heterozygote advantage. Good. Thank you.